नमस्ते साथीहरु, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। तपाई पनि नयाँ युट्युबर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। आज म तपाईलाई थम्बनेल 5 मिनेटमा एट्र्याक्टिभ थम्बनेल बनाउन सिकाउने छु। र तपाईलाई लोगो बनाउन पनि आउँदैन भने यो भिडियोको आई बटनमा म लोगो बनाउन पनि लिंक दिने छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। एट्र्याक्टिभ थम्बनेल तथा लोगो बनाउन सिक्न सक्नुहुनेछ। र तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् र छेउमा बेल आइकन होला, त्यसलाई पनि क्लिक गरिदिनुस्। यो भिडियो राम्रो लागेमा लाइक गर्नुस्, शेयर गर्नुस्, कमेन्ट गर्न नबिर्सिनु होला। थम्बनेल हेर्न सक्नुहुन्छ। यस्तो एट्र्याक्टिभ थम्बनेल बनाउन सक्नुहुन्छ मात्र 5 मिनेटमा। र फर्स्ट अफ अल तपाईलाई एउटा एप्लिकेसन चाहिनुहुन्छ, जसको लिंक मैले डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। म त्यो एप्लिकेसन ओपन गर्छु। ओपन गरिसकेपछि त्यसको आइकन सुरुमा यस्तो आइकन देखाउनेछ तपाईलाई। तपाई थर्डमा गएर थर्डमा जानुस् र यसलाई डिलिट गर्नुस्। अनि एमा जानुस्। एमा टेक्स्टमा जानुस्। टेक्स्टमा गइसकेपछि तपाईको थम्बनेल कुन टपिकमा बनाउनु हुँदैछ त्यही हिसाबले म थम्बनेल बनाउन सिकाउने छु। त्यसैले थम्बनेल बनाउनु होस् मात्र कति मिनेटमा त 5 मिनेटमा 5 मिनेट। यस्तै लेखेर यसमा जानुस् र यसको यति गरिसकेपछि तपाई यहाँ थर्डमा जानुस्। थर्डमा गइसकेपछि अर्कोमा जानुस्, फोर्थमा, र हेर्न सक्नुहुनेछ। यो हेर्न सक्नुहुनेछ इमेज साइज लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो आइकन देखाउँछ र कस्टम देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई थम्बनेलको लागि बनाउनु हुँदैछ भने युट्युब थम्बनेल लेखेको छ, हेर्न सक्नुहुनेछ। युट्युब थम्बनेल भनेर त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको ओके गर्नुहोस्। ओके गरिसकेपछि थम्बनेलको साइजमा मिल्नेछ। र यति गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्न, यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ कलर यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। म चेन्ज गर्दैन। यसको ह्यान्डराइटिङ चेन्ज गर्न चाहन्छु भने म यो ह्यान्डराइटिङ राख्दिन्छु। थम्बनेल बनाउनुहोस् मात्र 5 मिनेटमा। र त्यसैगरी अझ ओके गर्नुहोस् एमा र एडिटको अप्सनमा जानुहोस्। अब के लेखौँ त, थम्बनेल बनाउनुहोस् 5 मिनेटमा। मोबाइल नलेखेर हामी एन्ड्रोइड फोन बाट बनाउनुहोस्। यति लेखिसकेर तपाई यसको साइज अलि ठुलो गराउनुहोस्। यतिकै गराउनुहोस् र यसको ह्यान्डराइटिङ
अर्को गरौँ। यति गरिसकेपछि यसमा एडिट गरौँ। एउटा भएको छैन 5 मिनेटमा। यति लेखिसकेपछि तपाईँ यसमा एउटा मोबाइलको पनि दिन सक्नुहुनेछ। only अझ लेखौँ only one application भनेर लेखौँ है। यति गरिसकेपछि तपाईँ यसको स्पेस बढाउनुहोस्, अरू स्पेस बढाउनुहोस्। यति गरिसकेपछि अलि साइजमा राख्नुहोस् र यसको ह्यान्डराइटिङ चेन्ज गर्नुहोस्। राइटिङ चेन्ज गरिसकेपछि यति गर्नुपर्ने छ र तपाईलाई अब म मोबाइल हालेर देखाउने छु। यो प्लसको आइकनमा क्लिक गर्नुहोस् र फर ग्यालेरीमा गएर फोटो यो मैले डाउनलोड गरेको छु, त्यहाँबाट गएर फोटो लिने छु। म एउटा मोबाइलको फोटो लिन सक्नुहुनेछ र यसलाई सानो गराउनुहोस्, ठ्याक्क साइजमा आउने जति बनाउनुहोस्। यति गरिसकेपछि एनी मोबाइल पनि लेख्न सक्नुहुनेछ। म यसमा एनी मोबाइल पनि लेखिदिनेछु। एनी मोबाइल फोन, एनी एन्ड्रोइड मोबाइल फोन यति लेखेर यसको स्पेस अलि ठुलो गराएर यति गराएर यसको ह्यान्डराइटिङ चेन्ज गरेर अब यतिकै राखिदिने र यहाँ हेर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्, सेभ एज इमेज गरेर ओके दाबिदिनुहोस् र सेभ टु ग्यालेरी गर्न पनि सक्नुहुनेछ या डाइरेक्ट युट्युबमा हाल्न पनि सक्नुहुनेछ। सेयर गरेर युट्युबमा हाल्न पनि सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। र तपाईँ पनि भर्खर युट्युब च्यानल खोल्नु भएको छ भने सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ।